imagecover.com। मिल्यो भनेको कांग्रेसको विवाद कत्तिको मिल्यो यो दृश्यले नै देखाइसकेको छ। नेपाली कांग्रेस भित्रको गुटगत लडाईं आजको होइन। कांग्रेसको स्थापना कालदेखि नै गुटहरूको एकीकृत रूपमा रहेको कांग्रेस भित्र समय बित्दै जाँदा पात्र मात्र फेरिएका हुन्। गुटगत लडाईंमा पुरानै मान्यता र संस्कार नै चलिरहेको छ। गुटको शक्तिका आधारमा नै शक्ति सन्तुलन हुने भएपछि कांग्रेस नेताहरूले लामो समयदेखि पार्टीभित्र ठेक्कामा लगाइने प्रतिशत जसरी नै पदहरू प्रतिशतमा भागभण्डा गरिरहेका छन्। पछिल्लो पटक देखिएको विवादको पनि कांग्रेसका तीन नेताले त्यसै गरी भागभण्डा गरेर मिलाए। गत महाधिवेशनमा पाएको मतको प्रतिशतका आधारमा नै पार्टीका संरचनाहरूमा भागभण्डा गर्न सभापति शेरबहादुर देउवा, वरिष्ठ नेता रामचन्द्र पौडेल र नेता कृष्ण प्रसाद सिटौला तयार भए। त्यसलाई कांग्रेस भित्रको विवाद मिलेको बताइयो। कुनै दर्शन र सिद्धान्तमा नभई कांग्रेसको झगडा खुद्रा मसिना पदका लागि मात्र थियो भन्ने पुष्टि यही भागभण्डा पछिको मिलनले गरेको छ। तर यो मिलन अर्को नयाँ पदका विषयमा बार्गेनिङ सुरु गर्नु अघिलाई मात्र हुन सक्छ। कांग्रेस बारे लामो अध्ययन गरेका राजनीतिक चिन्तक पुरन्जन आचार्य कांग्रेस भित्रको अहिलेको विवाद समाधान छ्याडिक अंशभाजन मात्र हो भन्नुहुन्छ। यो मुताकै न्यानो हो। कांग्रेस भित्र अहिले हामीले 14 अधिवेशन चाहिँको अगाडि जे अहिले ड्रामा भइरहेको छ यो भागभण्डाको, यो भागभण्डा यो अहिलेदेखिको होइन, कांग्रेसमा 3 दशकदेखि चलिरहेको छ। अहिले बुढाहरूले गरेको त्यही हो, बुढाहरूको बिचमै अंशभण्डा भएको हो होइन। तिनटै बुढाहरूले अंशभण्डा गरे, तिनटै दीर्घ भइसके, तिनटै रोगी भइसके, तर अंशभण्डा तिनटामा भएको हो। कांग्रेस यसरी 21 औं शताब्दीको पार्टी बन्न सक्दैन, यो पक्का कुरा हो। नेपालमा कम्युनिस्टहरूको एकछत्र शासन चल्ने सम्भावना म देख्दैछु कांग्रेसको यो कारणले गर्दा। प्रमुख प्रतिपक्षीको हैसियतले अहिले कांग्रेसले राष्ट्रिय मुद्दामा आफूलाई दरिलो ढङ्गबाट प्रस्तुत गर्नुपर्ने थियो, त्यसमा त ऊ चुकेकै छ। प्रतिपक्षी दलले जनतामा जुन प्रकारको उत्साह र ऊर्जा थप्नुपर्ने थियो, यो झगडाले यस्तो ऊर्जा थप्नुभन्दा आफ्नै कार्यकर्तालाई समेत निराश बनाइदियो। जुटेको भनेर प्रचार गर्दा समेत कार्यकर्ता उत्साही बन्न सकेका छैनन्। राजनीतिक चिन्तक आचार्य बुढाहरूको पार्टीको रूपमा कहलिएको कांग्रेसमा युवाहरू पनि उनकै पछि लाग्दा यस्तो अवस्था देखिएको तर्क गर्नुहुन्छ। अब यो कांग्रेसलाई अहिले चाहिएको भनेको नयाँ ऊर्जा, नयाँ नेतृत्व हो। तर कांग्रेस बुढोहरूको पार्टी हो, प्रष्ट रूपमा भन्नुपर्दा सबै 80 आसपास पुगिसकेका छन्। बुढाहरूको बिचमा चाहिँ यो चाहिँ छोराहरूलाई हतपत अंश नदिए जस्तै युवाहरूलाई यसले पत्याउँछ यो पार्टीले। युवाहरू पनि के छ भन्दाखेरि चाहिँ बुढाहरूबाट जे झर्छ त्यही खाउला भनेर बसिरहेका देखिन्छन्। अहिले बुढाहरूले गरेको त्यही हो। आवरणमा मिले जस्तो गरिए पनि कांग्रेस विवाद अझै मिलिसकेको छैन। अहिले पनि एउटा समूहका नेताहरू पार्टी कार्यालयमा लाठी मुङ्ग्री पछि अनसनमा छन्। एउटा विवाद मिल्दा नमिल्दै फेरि अर्को विवादको झिल्को कांग्रेसमा देखिसकिएको छ। आफू भित्रैको झगडामा यति विघ्न रमाइरहने कांग्रेस सचिएर कसरी अगाडि बढ्ला, त्यो भने प्रतीक्षाकै विषय बनेको छ। इमेज समाचारका लागि क्यामेरामा उत्तम आनन्दका साथ सरोज अधिकारी, काठमाडौँ।